जनार्दन शर्मालाई फेरि चोख्याएर यिनीहरूले पुनर्नियुक्ति गर्छन् भन्नुभएको थियो। ठ्याक्कै मिल्यो अहिले त होइन। प्रचण्ड र शेरबहादुर देउवा माधव नेपालको मिलेमत्वमा थपक्कन यो कच्चा ड्राइभरलाई फेरि तपाईँको अर्थ मन्त्रालयको ड्राइभिङ सिटको लाइसेन्स थमाइयो। 4 कारणले गर्दाखेरि जनार्दन शर्मालाई अर्थमन्त्री बनाउने बाध्यता वा आवश्यकता आइलायो होइन। एउटा प्रचण्डको कमजोरी र प्रचण्डको शक्ति जनार्दन शर्मा, प्रचण्डको इसारा बुझ्दो सबभन्दा सिपालु जनार्दन शर्मा, प्रचण्डको सारा कारोबार र धन्दाहरूको भित्री जानकारी सूचना हासिल गरेको जनार्दन शर्मा, सबभन्दा झोक्की अनप्रेडिक्टेबल र जे पनि भनिदिन सक्ने सन्किन सक्ने मान्छे जनार्दन शर्मा। त्यसकारण जनार्दनलाई प्रचण्डले त्याग्नै सक्दैनन् र जनार्दनका हर इच्छाहरू पुरा गर्न कमरेड प्रभाकरको रूपमा उनले सम्बोधन गर्छन्। प्रचण्ड बाध्य छन्। जनार्दन शर्मा भनेको शिविरमा सबैभन्दा बढी पैसा उठ्ती गर्ने 2-3 जना मध्ये एकजना हुन्। यिनीहरूले करोडौँ करोड अरबौँको सङ्ख्यामा बोराका बोरा पैसा ल्याएर प्रचण्डलाई दिएका हुन् र त्यहाँ भाग शान्ति जय नेपाल भयो र त्यो शिविर घोटालाको विषय अहिले पनि जनताले उठाइरहेका छन्। युद्धकालमा जतिवटा ब्याङ्कहरू लुटियो, जति ठाउँमा एक्सन गरियो, त्यो पैसा केन्द्रीकृत भएर नोएडाको फ्ल्याटमा पुग्थ्यो। प्रचण्डको जति पनि कारोबार छ, प्रचण्ड मार्फत सुमार्गीसँग अरूसँग भएका कारोबारहरूको सबभन्दा ठुलो साक्षी भनेको 2 जना हुन्, वर्षामान पुन र जनार्दन शर्मा। जनार्दन शर्मा र आरजु देउवाको घन्टौँ मिटिङ हुन्छ यहाँ। कारण के हो? माओवादीभित्रका अरब खरबपति मध्ये प्रचण्ड पछि जनार्दन शर्मा र वर्षामान हुन्। अब विनोद चौधरीले कुनै पनि हालतमा आफूलाई एउटा मन्त्रालयको जिम्मेवारी दिनको लागि मोदी मार्फत बार्गेनिङ गरिरहेका छन्। मोदी मार्फत। अब यो देशको हालत के होला तपाईँ याद गर्नुहोस्। नागरिकता विधेयकको सन्दर्भमा तपाईँ राष्ट्रघाती पनि भनिरहनु भएको छ, अनि फेरि समर्थन पनि गरिरहनु भएको छ। यो कहिले समर्थन गरिरहनु भएको छ? हिजो तपाईँहरूको एजेन्डामा नागरिकता विधेयक छिरेन, तपाईँहरूको समर्थन हो नि? यो त काले काले मिलेर खाउ भाले हो। युवराज सर, हामीले भनेको कुरा बहुत स्पष्ट छ। महाकाली सन्धिमा बाघ चाहिँ गर्जिएका वामदेव गौतम अहिले फ्याउर चाहिँ बोलिरहेका छन्। यो नागरिकता विधेयक पास गर्नै पर्थ्यो, यो असल काम भयो भनेर वाहियात कुरा गरिरहेका छन् वामदेव गौतमले। राष्ट्रघाती फरमाइसहरू, डिमान्डहरू भारतले पुरा गरिदिएपछि र भारतले नाकमा नथी लगाएर इन्डो वेस्टले यो पास गर्न लगायो। कम्युनिस्टको डेफिनेसन चाहिँ अब चेन्ज गर्नुपर्ने भयो होइन? चेन्ज होइन, हामी हाम्रो धर्म, संस्कृति, परम्परा, रीतिरिवाजको सम्मान गर्छौँ र कम्युनिस्टहरू आस्तिक हुन सक्छन् होइन, त्यो अधिकार छ। नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्ते। तपाईँहरू नागरिकता विधेयक सम्बन्धी चाहिँ आन्दोलन नगरिकन महँगी र भ्रष्टाचार विरुद्ध भन्दा हिजो व्यापक आन्दोलन गर्नुभयो अरे त नेकपा एमाले। हामी यो राष्ट्रघाती नागरिकता विधेयकको बर्खिलाफमा छौँ र नागरिकता विधेयकले देशलाई बर्बाद बनाउँछ। यो राष्ट्रघाती छ, यो कालो छ, यो कुख्यात छ भनेर नेकपा एमाले स्पष्ट अडान लिएको छ। भलै पूर्व घोषित कार्यक्रमको रूपमा हिजो महँगी, भ्रष्टाचार, अन्याय, व्यथिति, कुरीति र यो सरकारको राष्ट्रघात विरुद्धको पनि त्यो आन्दोलन हो। त्यो होइन रहेछ। केपी ओलीले झापामा गएर प्रचण्डले रोकेका थिए विधेयक, अहिले उनीहरूले पास गरे भनेर बोलेपछि त 3 वर्ष प्रचण्डले रोकेका थिए भनेपछि उनलाई पनि पास गर्ने मन त रहेछ नि। होइन, तपाईँले त्यसलाई कसरी बुझ्नुभयो? तपाईँ जतिको बुझ्छ कि विद्वान, पढलेखेको, राजनीति बुझ्ने, समयको लय र गति पक्रन सक्ने पत्रकारलाई यस्तो मिसअन्डरस्ट्यान्डिङ हुनु भएन। उहाँले भन्न खोज्नु भएको के हो भने पहिला बार्गेनिङ गरियो, प्रचण्डबाट अफरहरू गरियो, यो काम गरियो भने यो पास गराउँछौँ भनेर उनीहरूले भने। तर अहिले ती जति पनि उनका राष्ट्रघाती फरमाइसहरू, डिमान्डहरू भारतले पुरा गरिदिएपछि र भारतले नाकमा नथी लगाएर इन्डो वेस्टले यो पास गर्न लगायो भन्ने आशयमा सामान्य पूर्व प्रधानमन्त्री सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले त्यो भनाइ उद्गार व्यक्त गर्नुभएको। ओली हिजो पशुपतिमा आरती हेर्न जानुभएछ होइन? अब ओली कम्युनिस्ट नभएर आध्यात्मिक कम्युनिस्ट हुनुभएको होइन? हामी पनि गएको थियौँ, मैले पनि त्यहाँको फुटेज ल्याएको छु। अब होइन, एउटा कुरा के हुन्छ भने कम्युनिस्टहरूले भौतिकवादमा विश्वास गरे पनि परम्परागत प्रणाली, आस्था, जुन ढङ्गको एउटा संस्कार छ, रीतिरिवाज छ, धर्म, परम्परामा हामी विश्वास गर्छौँ र सम्मान पनि गर्छौँ। र खास गरी नेपालमा इन्डो वेस्ट मिसन चलिरहेको छ र त्यसले क्रिस्चियनिटी फैलाउने काम गरिरहेको छ र क्रिस्चियन मिसनलाई काउन्टर दिन पनि एक हिसाबले धर्मान्तर गर्नको लागि, कन्भर्जन गर्नको लागि
युरोपहरू डलरको काफी चलखेल भएको हुनाले त्यो विरुद्धको एउटा काउन्टर भिजिट पनि हो हाम्रो श्रद्धेय अध्यक्ष कमिटी केपी शर्मा ओलीज्यूको हिजो पशुपति भ्रमण र आराध्यदेव पशुपतिनाथको प्राङ्गणमा जाँदाखेरि मान्छेलाई एउटा पवित्रता बोध पनि हुँदो रहेछ। कम्युनिजमको डेफिनेसन अथवा कम्युनिस्टको डेफिनेसन चाहिँ अब चेन्ज गर्नुपर्ने भयो। होइन चेन्ज होइन, जस्तो अब आज नाग पञ्चमी मेरो घरमा नाग टाँसियो, मेरा भान्जाहरू नि पण्डित हुनुहुन्छ, मेरो भिनाजु पनि पण्डित, अब मैले नाग पञ्चमीमा नाग टाँसिसकेपछि टिका पनि लगाएर आएको छु। यसको मतलब के हो भने हामी हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाजको सम्मान गर्छौँ र कम्युनिस्टहरू आस्तिक हुन सक्छन्। होइन त्यो अधिकार छ, त्यो अधिकार छ, अधिकार छ। म भौतिकवादी हुन सक्छु तर म एक हिसाबले भन्नुपर्दा हाम्रो परम्परागत वैदिक सनातनी हिन्दू धर्मलाई सम्मान गर्छु। होइन भौतिकवादी र आध्यात्मिक भनेको दुईटा विपरीत ध्रुवका कुरा होइनन् त। होइन भौतिकवादी नास्तिक हुनुको मतलब यो होइन कि तपाईँले मूर्ति तोडफोड गर्नुहोस्, मन्दिर भत्काउनुहोस् अथवा बिपी कोइरालाले उहिले पशुपतिनाथको मन्दिरलाई मूर्तिलाई म्युजियममा राखौँ भने जस्तो गर्नुहोस्, अथवा कमरेड प्रचण्डहरूले जस्तो जनै चुडाल्ने अभियान सुरु गर्नुहोस्, अथवा तालिबानीकरण गर्नुहोस्। बामियानमा बुद्धको मूर्तिहरू फोडेर, हुन त उनीहरू कट्टर इस्लामिक थिए, तर पनि मैले भन्न खोजेको कुरा के भने कम्युनिस्ट हुनुको मतलब हाम्रो परम्परा संस्कार रीतिथिति धर्म आदि इत्यादिको सम्मान गर्नु पनि हो र धर्म मान्ने मान्छेहरूलाई अत्यन्तै उच्च भावमा आस्था प्रकट गर्नु पनि हो। ओके, अब तपाईँले भन्दै आउनु भएको थियो नि अर्थमन्त्री जनार्दन शर्मालाई फेरि चोख्याएर यिनीहरूले पुनर्नियुक्ति गर्छन् भन्नुभएको थियो। ठ्याक्कै मिल्यो अहिले त, होइन? खुसी हुनुभयो होला? होइन, मैले एक दुईवटा इन्टरभ्यूमा पनि भनिसकेँ। एक दुईवटा इन्टरभ्यूमा चाहिँ तपाईँको मिडियाको नामै काट्दैछन् भने साथीहरू कस्तो हुन्छन् मलाई थाहा छैन। मैले पिएनपी मिडियामा क्याटेगोरिकली बोलेको थिएँ त्यही दिन, भनेको पिएनपी मिडिया भन्ने चाहिँ काटिदिनु भएछ। अचम्म हुँदो रहेछ फेरि यहाँ पनि, यो राजनीति पनि बुझिन सक्नु छ। आरिस हुन्छ नि के होला। मैले तपाईँकै मिडियामा यो विषयमा दुईवटा कुरा मैले ठोकुवा गरेर भनेको थिएँ। एउटा प्रचण्डको भारत भिजिट लगत्तै उनी नेपाल टेक्दा नटेक्दै एउटा राष्ट्रघाती किसिमको कुनै प्रपञ्च यहाँ हुन्छ र नेपाललाई डुबाउने कुनै सम्झौता हुँदैछ भनेर मैले भनेको केही समयमै राष्ट्रघाती नागरिकता विधेयक पास भयो। अब जहाँसम्म यो एउटा कुरा नि, जस्तो नागरिकता विधेयकको सन्दर्भमा तपाईँहरू राष्ट्रघाती पनि भनिरहनु भएको छ अनि फेरि समर्थन पनि गरिरहनु भएको छ। यो कहिले समर्थन गरिरहनु भएको छ? हिजो तपाईँहरूको एजेन्डामा नागरिकता विधेयक छिरेन, द्याट मिन्स तपाईँहरूको समर्थन हो नि। यो त काले काले मिलेर खाउ भाले हो। युवराज सर, हामीले भनेको कुरा बहुत स्पष्ट छ। जस्तो नेकपा एमाले सुरुमा 14 वर्षको प्रावधान राख्नुपर्छ, हाम्रो नागरिकता पोलिसी कन्जर्भेटिभ हुनुपर्छ, कठोर हुनुपर्छ, रिजिड हुनुपर्छ, भारतको भन्दा डबल हुनुपर्छ भनेर भन्यौँ। पछि काङ्ग्रेसले धेरै लिडिडिपी गरेर माओवादीले मानेन भनेर 10 वर्ष पनि उहिले स्वीकारेन भनेर रेसिप्रोकल गरौँ, 7 वर्ष त गरौँ, विवाह गरेर आइसकेपछि अङ्गीकृत नागरिकताको प्रोसेस त्यसपछि सुरु गरौँ। नायिका विवरणा थापाले मैले सुनेसम्म 10 वर्ष भयो उहाँले विवाह गरेर गएको समथिङ आशुतोष कोसँग, अहिलेसम्म उहाँले त्यहाँ वैवाहिक अङ्गीकृत प्राप्त गर्नुभएको छैन 10 वर्षपछि पनि। अनि हामी चाहिँ हात हातमा पात पातमा सिउँदोमा सिन्दुर ढल्काएकै दिन नागरिकताको प्रोसेस सुरु गर्ने भनेर भनेका छौँ। अरू त अरू महाकाली सन्धिमा बाघ चाहिँ गर्जिएका वामदेव गौतम अहिले फ्याउर चाहिँ बोलिरहेका छन्। उनले के भने यो नागरिकता विधेयक पास गर्नै पर्थ्यो, यो असल काम भयो भनेर वाहियात कुरा गरिरहेका छन् वामदेव गौतमले। मान्छे कहाँबाट कहाँ स्खलित हुन्छ। जहाँसम्म अब जनार्दन शर्मामा आउनुहोस् तपाईँ, मैले तपाईँको मिडियामा तपाईँसँग हाम्रो बातचित हुँदाखेरि ठ्याक्र्याक्कै जनार्दन शर्माले सम्बोधन गरेर राजीनामा दिएको 2 घन्टा भएको थियो। तपाईँसँग हाम्रो बातचित भयो, त्यतिखेर हामीले त्यो घटना प्रवृत्तिको विश्लेषण गरेको हो। यहाँ माता सविताले भए अर्को तला घर ठडाइसक्थिन्, होइन? म यस्तो जादुगर किसिमको यस्तो किसिमको प्रखर भविष्यवक्ता हुँ, मैले भने मिल्यो भन्नुहुन्थ्यो। उहाँले भने त अब एमसिसी कुनै पनि हालतमा पास हुँदैन, पास भयो भने मलाई यहाँबाट खेत दिनु, लखर दिनु भन्नुभएको थियो। आखिर पास भयो। एकजनाले राप्रपा सेकेन्ड भएरै छाड्छ, हेर्नु होला यसपटक भनेर भन्नुभएको थियो। आखिर केही पनि भएन। यस्ता खालका टपरटो यहाँ ज्योतिषी माता पिता झाँक्रीहरूको कुरै नगरौँ। तर मैले तपाईँका भनेको कुरा के थियो भने जुन ढङ्गले नयाँ अर्थमन्त्री नियुक्त नगरिकन होल्ड गरेर राखियो
र त्यसपछि छानबिन आयोग बन्यो। छानबिन आयोग बनेपछि गम्भीर आशंका मलाई के थियो भने त्यो त राजनीतिक घटनाक्रमको आधारमा एनालाइसिस गर्ने हो। जनार्दन शर्माको स्ट्रेन्थ पनि हो, विकनेस पनि हो। प्रचण्ड भनेको जनार्दन शर्मा, प्रचण्ड र जनार्दन शर्माको एउटा रहस्यमय सम्बन्ध म तपाईँलाई अहिले एकछिनपछि भनौँला, युद्धकालमा कसरी थर्काएका थिए भन्ने कुरो। प्रचण्डको विकनेस पनि हो, स्ट्रेन्थ पनि हो जनार्दन शर्मा। उनको बार्गेनिङ पावर अहिले माओवादीमा भएका नेताहरूमध्ये सबैभन्दा कठोर छ र सबैभन्दा ठुलो छ भन्ने कुरो पनि तपाईँलाई मैले अहिले एकछिनपछि जाहेर गर्नेछु। जहाँसम्म मलाई लाग्छ संसदीय समिति नामक एउटा फ्याङ्तो किसिमको कमिटी गठन गरियो। त्यसमा हाम्रा नेकपा एमालेका सांसदहरूलाई बिचरा बनाइयो। 4 जना हुनुहुन्थ्यो, उहाँहरूको धिमा स्वर भयो, उहाँलाई बोल्न पनि दिएन र बहुमतको आधारमा पेलपाल झेलझाल ठेलठाल गरेर उहाँलाई सुनपानी छर्किएर, गौत पानी छर्किएर अनि प्रचण्ड र शेरबहादुर देउवा माधव नेपालको मिलेमत्वमा थपक्कन यो कच्चा ड्राइभरलाई फेरि तपाईँको अर्थ मन्त्रालयको ड्राइभिङ सिटको लाइसेन्स थमाइयो। अब नजाने कहाँ गएर दुर्घटना हुने हो। मैले सुनेको शोधनान्तर व्यापारको अवस्थाबारे अर्थ सचिव मधु मराज सिनीले केही कुरा भन्न लाग्दाखेरि जुरुक्क उफ्रेर उहाँले तपाईँ मन्त्री कि म मन्त्री, मलाई पाठ पढाउने भनेर झोक्किनु अरे। ब्लड प्रेसर हाई छ उसै त। अब अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, 4 कारणले गर्दाखेरि जनार्दन शर्मालाई अर्थमन्त्री बनाउने बाध्यता वा आवश्यकता आइलायो यिनीहरूलाई। त्यो 4 कारण भनौँ म? प्लिज। पहिलो कारण भनेको याद गर्नु होला, मैले तपाईँले यो भनिरहनु पर्दैन कि मैले धेरै इन्टरभ्यूहरूमा भनेको छु, ह्याङ्गरमा टाँगिएको कोट जस्तो देखिने कुनै समय दुईतिरको खल्तीमा 1-1 किलोको ढुङ्गा राखेर हिँड्नुपर्ने फुकीढल जनार्दन शर्मा आज अरबौँको मालिक बनेका छन्। जनमैत्री हस्पिटलको लगानी बालुवामा पानी जस्तो सुहाव हो, तर त्यसबाट उनले करोडौँ माल पड्काए र पछि रवि लामिछानेले पनि जिम्मा लिएको, त्यसको केही पनि भएन, टाइटाई फिस केही पनि भएन। आखिर त्यो हस्पिटल अहिले टाट पल्टिएको छ। र जनार्दन शर्मा भनेको शिविरमा सबैभन्दा बढी पैसा उठ्तीपुर्ती गर्ने 2-3 जना मध्ये 1 जना हुन्। डेपुटी कमान्डरको रूपमा यो राजेश, अनि अर्को तपाईँको कमान्डरको रूपमा अनन्त, वर्षावान पुन र जनार्दन शर्मा, यिनीहरूले करोड अरबौँको सङ्ख्यामा बोराका बोरा पैसा ल्याएर प्रचण्डलाई दिएका हुन् र त्यहाँ भाग शान्ति जय नेपाल भयो। र त्यो शिविर घोटालाको विषय अहिले पनि जनताले उठाइरहेका छन्, तर त्यो कार्पेट मुनि दबाइयो। नम्बर 1, कमाई धमाईको सिलसिला त्यहाँ मात्रै सुरु भएन। युद्धकालमा जतिवटा बैङ्कहरू लुटियो, जति ठाउँमा एक्सन गरियो, त्यो पैसा केन्द्रीकृत भएर नोएडाको फ्ल्याटमा पुग्थ्यो र यहाँबाट लाने क्रममा सबैभन्दा बढी पैसा गायब गर्नेमा यही टिम हुन्थ्यो। रोल्पा रुकुमको अनि पूर्वतिर एउटा टिम थियो, बिचैमा बिचौलिया लागेर यहाँबाट यिनीहरूले 40 करोड लाग्यो भने नोएडा पुग्दा 20 करोड हुन्थ्यो, बिचमा 20 करोड यिनीहरूले गायब गरिसक्थे। युद्धकालमै त्यति ठुलो घोटाला हुन्थ्यो। अब शान्ति प्रक्रियामा आइसकेपछिको त मैले कुरा गर्नु पर्दैन। झुस्स दारी पालेको जनार्दन शर्मा अहिले अब रातो पिरो बलियो बाङ्गो पनि छन्। र याद गर्नु होला, प्रचण्डको जति पनि कारोबार छ, प्रचण्ड मार्फत सुमार्गीसँग अरूसँग भएका कारोबारहरूको सबभन्दा ठुलो साक्षी भनेको 2 जना हुन्, वर्षावान पुन र जनार्दन शर्मा। अनि वर्षावानलाई चाहिँ हप्काइ दप्काइ गर्यो, यताउता गर्यो भने उनी ट्र्याकमा आउँछन्। तर जनार्दन शर्माले मैले सुनेको जतिखेर नेकपा फुट्यो त्यतिखेर उनी केपी शर्मा ओलीज्यूसँग सघन वार्तामा थिए। उनले बार्गेनिङ गरिरहेका थिए। प्रचण्डले बोलाएर म तपाईँलाई क्याबिनेट मन्त्री बनाउँछु नजानुस् भनेपछि उनी यतापट्टि आएनन् र माओवादी नै भए। मैले सुनेको यदि उनी एमालेमा जान्थे भने प्रचण्डको राजनीति उनले निकै छिटो समाप्त गरिदिन्थे। अब अहिले मै हो प्रचण्डको उत्तराधिकारी, महासचिव वा उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष म हुनुपर्छ भनेर उनी हिँडिरहेका छन्। र मैले जाने बुझेसम्म यान प्रसाद गौतम पछि यिनी पनि गौतम हुन्, थर संयोगले होइन, रुकुमका, यिनी पार्टीभित्र प्रचण्डको सबभन्दा भित्रिया मान्छे मानिन्छन्, प्रचण्डको कारोबार हेर्छन्। अब नाता सम्बन्ध, जनयुद्धको राजनीतिक सम्बन्ध प्रचण्डसँग मात्रै छ भन्ने हिसाबले तपाईँले इन्टरप्रिटेसन गर्नु हो भने विषय अधुरो हुन्छ। 4वटा फ्याक्टरहरू म तपाईँलाई भन्दैछु। एउटा प्रचण्डको कमजोरी र प्रचण्डको शक्ति जनार्दन शर्मा, प्रचण्डको इसारा बुझ्दो सबभन्दा सिपालु जनार्दन शर्मा, प्रचण्डको सारा कारोबार र धन्दाहरूको भित्री जानकारी सूचना हासिल गरेको जनार्दन शर्मा, सबभन्दा झोक्की, अनप्रेडिक्टेबल र जे पनि भनिदिन सक्ने, सन्किन सक्ने मान्छे जनार्दन शर्मा। त्यसकारण जनार्दनलाई प्रचण्डले त्याग्नै सक्दैनन् र जनार्दनका हर इच्छाहरू पुरा गर्न कमरेड प्रभाकरको रूपमा उनले सम्बोधन गर्छन्, प्रचण्ड बाध्य छन्। दोस्रो कुरो भनेको डाक्टर आरजु राणा देउवा,
ले जनार्दनलाई कुनै पनि हालतमा अर्थमन्त्री हुनैपर्छ भनेर अड्डी कसिन्। यो रहस्यमय सम्बन्धलाई मैले कुनै रङ्गीन सम्बन्ध भनेर मिसइन्टरप्रिटेसन गर्दिनँ। जनार्दन शर्मा र आरजु देउवाको घन्टौँ मिटिङ हुन्छ यहाँ। कारण के हो? एउटा कोठामा बसेर उनीहरू अँध्यारो कोठा होइन, राम्रै ट्युबलाइट बालेर होटलको कोठामा घन्टौँ उनीहरू वार्ता गर्छन्। होला उनीहरू दिदीभाइको सम्बन्ध होला, पवित्र नाता होला, भाइटिका लगाउलान्, तर त्यो सम्बन्धभित्र ठुलो आर्थिक कारोबार र घोटाला छ। तपाईँलाई एउटा कुरा भनौँ, जनार्दन शर्मा राणाजीहरूको सम्धी अहिले, यो कुरा पनि तपाईँलाई थाहा छ। उनले एलिट क्लाससँग नाता जोडेका छन् र माओवादीभित्रका अरब खरबपतिमध्ये प्रचण्डपछि जनार्दन शर्मा र वर्षमान हुन्। अनि अर्को कुरो के छ भने यहाँ भएका बिचौलिया, तस्कर, भ्रष्टाचारी, ब्ल्याक मनीवालाहरू, तपाईँलाई थाहा छ गभर्नर प्रकरणमा त यिनले गभर्नरको जागिरै खाइदिएका थिए। पछि धन्न अदालतले न्याय दियो। कालो धनलाई सेतो धन बनाउन नमान्दाखेरि यिनले गभर्नर सिद्ध्याए। अनि अर्को कुरो के छ भने वर्ल्ड ब्याङ्क, IMF इन्टरनेसनल मनिटरी फन्ड, वर्ल्ड ब्याङ्क, त्यसपछि एसियन डेभलपमेन्ट ब्याङ्क र भारत पश्चिमाको सबभन्दा राम्रो विश्वासपात्र रामशरण महतपछि नवउदारवादको विश्वासपात्र भनेको जनार्दन शर्मा। अनि अर्को कुरो के रहेछ भने यहाँका तस्कर, माफिया, भ्रष्टाचारी, देउवा, प्रचण्ड, माधव नेपालको लागि सबभन्दा सहज भनेको को जनार्दन शर्मा। देशको सबभन्दा ठुलो उद्योगपति कहलाएको तर सबभन्दा बढी राजस्व चल्ने र सबभन्दा बढी कर नतिर्ने विनोद चौधरीको सबभन्दा विश्वासपात्र उनी। CCTV फुटेज डिलिट गर्ने उनी, सबै कामहरू गर्ने उनी। तर उनलाई नै फेरि किन ल्याइयो? अनि उनलाई नै सुनपानी छर्कियो? यो खालको अपराध, यो खालको भ्रष्टाचार, यो खालको लुट, यो खालको डकैतीले गर्दा मान्छेलाई अहिले वितृष्णा छ। तपाईँले देखिरहनु भएको छ श्रीलङ्का पथमा यिनीहरू छिटोभन्दा छिटो अगाडि बढिरहेका छन्। नेकपा एमाले त्यसलाई रोक्ने प्रयत्न गरिरहेको छ र जनार्दन शर्मालाई यसपटक अर्थमन्त्री नियुक्त नगरेर वर्षमानलाई गर्ने सोच पनि त्यहाँभित्र केही मान्छेहरूको थियो, तर प्रचण्ड कुनै पनि हालतमा सक्दैन थिए। र देउवा, आरजु, विदेशी शक्ति, यहाँका तस्कर, अपराधी, माफिया र अर्थ मन्त्रालयभित्रको धमिराहरूको जोडबलको कारणले अनि माधव नेपाल, प्रचण्ड र शेरबहादुर देउवा फेरि उनीलाई गौत पानी सुनपानी छर्किएर रेड कार्पेट बिछ्याएर अर्थ मन्त्रालयमा स्वागत गरे। बिचरा आपत परेकोलाई अर्थ सचिव मधु मरासिनीलाई उहाँले नैतिकताको आधारमा जनार्दन शर्मा फेरि पनि अर्थमन्त्री हुने हो भने म मन्त्रालय टेक्दिनँ भन्नुभएको थियो। अब उहाँ अहिले प्रधानमन्त्रीको कार्यालयमा सरुवा हुन खोजिरहनु भएको छ र मैले सुनेको उहाँलाई रिजर्भ पूर्व राखिँदैछ। अब जागिरै खान त नसकिने रहेछ। त्यस कारणले गर्दाखेरि जनार्दन शर्मा माओवादीभित्रको प्रचण्ड पथको अर्को जब्बर पात्र हो। अब यो कथा त सुनियो होइन, मान्छे चाहिँ के भन्न थाल्यो भने नि एम अधिकारीसँग CCTV फुटेज साटियो भन्न थाल्यो। सामाजिक सञ्जालभरि व्यापक छ। एमाले एम अधिकारीसँग CCTV फुटेज साट्यो, सुनबारी छर्किने काममा एमाले गर्यो। गलत हो। किन भनिरहेको छन्? होइन, यो त हाइपोथेटिकल कुरो। मैले सबैले सामाजिक सञ्जालमा लेखे भन्दैमा सबैले देख्नुभयो होला नि? होइन, सबैले लेखेका छैनन्, एमाले विरोधीहरूले लेखे होलान्। तर एम अधिकारी म हुँ भनेर तपाईँसँग मैले डिबेट गरेको केही समयपछि नि एकजना एम अधिकारी चार्टर अकाउन्टेन्ट हुनुहुँदो रहेछ, उहाँले मै हो एम अधिकारी भनेर आउनुभयो नि त। त्यो विषय पनि त तपाईँलाई थाहा छ होइन? सुन्नु न, नेकपा एमाले एउटा सुन्नु, फेसबुक पेजै बनाए नि। कृपा सिंह भनेर माओवादीले जलस्रोत विभागको सदस्य रामेछापबाट राखेको छ। विद्युत प्राधिकरणको जागिरी भनेको छ। कृपा सिंह भनेको हाम्रो कुलमान घिसिङजी होइन? कुलमान घिसिङजी हो। यो देशमा 4 जना सचिवहरू, मैले तपाईँलाई फेरि पनि भनिदिन्छु, अब नाम यहाँ पेस गऱ्यो भने मलाई साइबर क्राइम लगाउँछन्, तपाईँलाई अफ इयरमा भनौँला। 4 जना सचिवहरू नेपाली काङ्ग्रेसको बुद्धिजीवी विभागमा गोप्य रूपमा काम गरिरहेका छन्, याद गर्नु होला। अहिलेको मौजुदा सचिवहरूमा 4 जना नेपाली काङ्ग्रेसको कार्ड होल्डर, 2 जना न्यायाधीशहरू नेपाली काङ्ग्रेसको न्यायिक विभागको सदस्य छन्। अहिले खुमबहादुर खड्काको प्यानलका मान्छे त अब प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्छ सर्वोच्च अदालतमा। कति हो कति सरकारी कर्मचारीमा घुसपैठको महानिर्देशकहरू भन्नुहोस्, अरू भन्नुहोस्, निजामती सेवाबाट लोकसेवा पास गरेर गएका मानिस यत्र तत्र सर्वत्र काङ्ग्रेसी छन्। हिजो गभर्नरको गएको हाम्रो चिरञ्जीवी नेपाल नेपाली काङ्ग्रेसको अहिले नेता हुनुहुन्छ त, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि दिपेन्द्र बहादुर छेत्री माओवादी बुद्धिजीवी सङ्गठनको महासचिव अध्यक्ष हुनुभयो, उहाँ नै गभर्नर हुनुभयो। एम अधिकारी भनेर उहाँ भनेको त MP अधिकारी हो नि त, महाप्रसाद अधिकारी हो उहाँ।
तर उहाँ एम अधिकारी भनेको उही गभर्नरै हो भनेर फुटानी गर्नुपर्ने कारण के छ र? उहाँले पनि होइन भने तपाईँहरूको आन्दोलनको विषय चाहिँ त्यो सिसिटिभी फुटेज पनि बनेन नि त हिजो। त्यो जनार्दन शर्माको पुनर्नियुक्तिको विषय पनि तपाईँहरूको आन्दोलनको विषय बनेन भने तपाईँहरूको मौन समर्थन होइन? मौन समर्थन होइन। अब कति कराउने, एउटै विषय लिएर फुटानी गरेर कति हिँड्ने। अब यो बेचारा केटाकेटीलाई भन्दा पनि टपमा नै आन्दोलन गरेर जुन ढङ्गले शेरबहादुर देउवाको कुख्यात राष्ट्रघाती सरकार छ र यो 5 दलीय ठगबन्धन, पाप दलीय ठगबन्धन छ, त्यसैलाई टपल डाउन गर्न, यसैलाई जनआन्दोलन र चुनाव मार्फत विस्थापित गर्ने एउटा एजेन्डा महामिसन लिएर अगाडि बढ्नु छ। र मैले तपाईँलाई भनिहालौँ जस्तो यस्तो रहेछ, सत्ता पक्ष भयो नि प्रतिपक्ष भए पनि भागभण्डा चाहिँ मिल्दो रहेछ क्या होइन? जनतालाई चाहिँ झुक्याउने रहेछ नि। तपाईँलाई एउटा कुरो भनौँ, प्लिज 4वटा मन्त्रीलाई अहिले फेर्न खोजेका थिए शेरबहादुर देउवाले। 4जना को तपाईँसँग इन्फर्मेसन छ। 1जना गृहमन्त्रीलाई उप प्रधानमन्त्री सहित अर्को पोर्टफोलियोमा लान खोज्नु भएको थियो उहाँले। उप प्रधानमन्त्री बनाएर आफू पछिको उत्तराधिकारी डिक्लियर गर्न खोजेको अमेरिकाले किन रोक्यो? किनभने उसलाई थाहा छ बालकृष्ण खाँड उप प्रधानमन्त्रीको स्ट्याटसमा पुग्नु भनेको गगन थापालाई सङ्कट आउनु हो। त्यो कुरा शेरबहादुर देउवाकी धर्मपत्नी आर्जुलाई पनि मन परेन। अनि अर्को कुरो उहाँले तपाईँलाई याद दिलाउँ कि पूर्णबहादुर खड्काजीलाई एउटा विशेष खालको नियुक्ति दिन खोज्नु भएको थियो, त्यो पनि पश्चिमाले मन पराएन। अनि त्यसपछि समाजवादी र माओवादीको तर्फबाट एक-एकवटा मन्त्रीलाई फेर्न फेरि कोसिस गर्दा शेरबहादुरजी मान्नु भएन। अब यहाँनिर कसले मन्त्री बनाउँछ, कसले फेर्छ? मन्त्री कसले बनाउँदो रहेछ? विदेशीहरूले। मन्त्री कसले फेर्छ? विदेशी, यहाँका कालोबजारी तस्कर अपराधीहरूले। मैले सुनेको अब विनोद चौधरीले कुनै पनि हालतमा आफूलाई एउटा मन्त्रालयको जिम्मेवारी दिनको लागि मोदी मार्फत बार्गेनिङ गरिरहेका छन्। मोदी मार्फत। अब यो देशको हालत के होला तपाईँ याद गर्नुहोस्। देशमा सबैभन्दा बढी राजस्व घोटाला गर्ने र राजस्व ठग्ने नै भन्छु म, र सबभन्दा बढी कर त मल्टिबिलियनियरको रूपमा उनले बुझाउनु पर्ने हो नि, देशको सबभन्दा ठुलो धनीले। अनि टप 10 सूचीमा कति नम्बरमा छ विनोद चौधरीको नाम भन्नु त कर बुझाउनेमा? भनेपछि यो देशलाई रहस्यमय तरिकाले धन गर्ने, लुट्ने, ठग्ने, अनि त्यसपछि यहाँ विदेशीहरू विभिन्न तरिकाले विभिन्न फाउन्डेसन बनाएर नेपालमा विभिन्न खालका सांस्कृतिक हस्तक्षेप, अहिले एमसिसी पछि एउटा इन्ट्रा फाउन्डेसन भन्ने आएको छ, त्यसको काम भनेको नेपालमा अवैध ढङ्गले मोडलहरू प्रयोग गर्ने, अनि त्यसपछि नायकहरूलाई गाडी किनिदिने, के गर्ने। अब नन प्रफिटेबल अर्गनाइजेसन भन्छ, अनि गर्छ के भने यहाँ रियालिटी सो, इन्टरनेसनल डान्स कम्पिटिसन गर्छ, अनि के गर्छ यहाँ 5 करोड खर्च गर्छ, 25 करोड रुपियाँ अमेरिकी सरकारबाट उठाउँछ, अनि अमेरिकी सरकारले वार्षिक $1 मिलियन दिँदो रहेछ कमसेकम। त्यो समथिङ अधिकारी थरका मानिस विरुद्ध अहिले मन्त्री परिषदमा पनि मुद्दा एउटा उजुरी परेको छ र अमेरिकी दूतावास अनि उसमा पनि परेको छ। एकेमडी नेउपाने अधिवक्ताज्यूले दिनुभएको छ र हाम्रै पहलमा त्यो भएको हो। मैले तपाईँलाई यति कुरो भनौँ कि यहाँ त आश्चर्यको कुरो छ, मिडिया किनिदिने, यहाँ 2टा टेलिभिजन आउँदैछ अरे कार्यक्रमकै नाममा। एउटा चुल्ठो पाल्ने एकजना रङ्ग पत्रकार हुनुहुन्छ, उहाँले एउटा कार्यक्रम चलाउनुहुन्छ, चुल्ठे मन्दिरे हुनुहुन्छ, उहाँले आफ्नो टिभीकै नाम त्यही कार्यक्रमको नामसँग मिल्दोजुल्दो अथवा त्यही नामको टिभी चलाउँदै हुनुहुन्छ। अर्को कार्यक्रम चलाउने एकजना लोकदोहोरीको आफूलाई मसिया भन्ने मित्रले पनि ठ्याक्कै स्टुडियो, करोडौँको स्टुडियो निजीकरण गर्नुभयो र उहाँले पनि त्यही नाउँमा टिभी खोल्दै हुनुहुन्छ। तपाईँले याद गर्नुहोला ऋषि धमलाजीको बारेमा मैले यो भन्दा उहाँ चित्त दुखाउनु होला, विमर्शको सामान्य रिपोर्टर ऋषि धमला। ठिक छ नि, यता नजाउँ मिडिया पर्सनालिटीको बारेमा अलिकति गऱ्यो भने हामीलाई पनि फेरि असर लाग्छ। त्यता नजाउँ। अर्को कुरा नि, अघि तपाईँले कुलमान घिसिङको कुरा गर्नुभयो। कुलमान घिसिङ गएर होइन टक्क ओसो तपोवनमा चाहिँ नाच्दै गरेको भिडियो भाइरल भएको थियो। त्यहाँ चाहिँ अर्का पात्र सिके राउत पनि देखेँ, पुरै ध्यान मुद्रामा सिके राउत पनि मस्त सुतेका छन् होइन? के राजनीति छोडेर चाहिँ अब ओसो सन्यासी बन्न गएका हुन्? होइन, यहाँ त ब्याक टु ब्याक 2-3वटा घटना घट्यो। हिजो विप्लव लगायतका नेता कार्यकर्तालाई पक्राउ पर्ची पनि जारी भयो। यो विषयमा पनि हामी छलफल अलिकति गरौँ। जहाँसम्म सिके राउत र कुलमान घिसिङज्यूको कुरा हो, अब यो ओसो सन्यासी भन्ने अनि तपोवन जाने केही मिडियाकर्मी पनि गएको देख्छु, अनि त्यो रातो रातो लुगा लगाएर ओसोको ड्रेस पहिरिएर नाच्ने, गाउने, मस्त हुने, बिन्दास हुने। अब अहिले नेपालमा एलिट क्लासहरूलाई सबभन्दा बढी मोहित गराउने र पैसा सबभन्दा राम्रो कमाउने भनेको स्वामी अरुण आनन्द। उहाँ आफूलाई भगवान भन्नुहुन्छ। फेरि भगवान ओसो पछिको भगवान रे उहाँको कुरा त तपाईँलाई थाहा होला नि त। उहाँ त अघिल्लो जन्ममा राजा हुनुहुन्थ्यो रे। उहाँले भने म सम्मोहनमा पुगेँ
अघिल्लो जन्ममा पुरा कहाँको कुँवर राजा थिएँ अनि यो जन्ममा ओशोको सन्यासी हुन मेरो प्रारब्धमा लेखेको रहेछ। यो पछि म स्वर्गमा जान्छु भनेर भनिरहनु भएको छ त उहाँले। यो पछि मेरो स्थान ओशो नजिकै छ, ओशो यहाँ बस्ने, इन्द्र यहाँ हुन्छन्, ओशो यहाँ हुन्छन्, त्यसपछि मेरो स्थान भनेर भनिरहनु भएको छ। अब मान्छे पत्याइदिने पनि त्यस्तै छन्। ओ हो गुरुजी हो भनेर अचम्म छ। आजभन्दा म तपाईँलाई एउटा कुरा गर्छु, लोकतन्त्र लगत्तै मलाई एकजना काङ्ग्रेसी नेताले काङ्ग्रेसहरू ज्यादा जाने त्यहाँ लाउने एकचोटि तपाईँ जानुपर्छ त्यहाँ भन्नुभयो। अब के छ त्यहाँ भनी होइन, जङ्गल पनि राम्रो छ, एकचोटि हेरौँ पनि, यसो ध्यान पनि गरौँ भन्नुभयो। ध्यान चाहिँ म गर्दिनँ, किनभने मलाई त्यो ध्यान आदि इत्यादि गर्ने समय पनि छैन, गएर चाहिँ हेर्छु भनी मैले त्यहाँ गएर हेरेको सर यो लामो बयान गर्दिनँ। बाफ रे बाफ, मैले पत्याउनै नसक्ने मन्त्री स्तरका मान्छे प्रधानमन्त्रीहरू गएर ढोक्दा रहेछन्। भारतमा एउटा भनाइ छ नि, 4वटा लेयर हुन्छ अरे के, पुलिस र टोले गुन्डाहरू तल सबभन्दा ठुला बोस हुन्छन्, पुलिस टोले गुन्डा र वकिल। भारतीय वकिल के अरे पत्रकार करण थापाले भन्नुहुन्छ कि त्योभन्दा माथि नेता हुन्छन्, उनीहरू सबलाई हातमा लिने मुठीमा लिने, नेताले उनीहरूलाई घुमाइदिन्छ। अनि नेता पनि गएर शरण पर्ने भनेको चाहिँ श्री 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 1008 वालाहरू हुन्छन् भाइ। बच्चा बाबु तुम्हारा क्या हाल है भन्छ, अब जति पैसा छ त्यति खनाइदिन्छ। त्यहाँ मुह मागे पैसा भन्छ नि। मैले देखेको ओशो रजनीशको नाममा, ओशो रजनीश त एउटा फिलोसोफर थिए होइन, अब सम्भोग से समाधि तक आदि इत्यादि किताबहरू लेखेका छन्, धेरै कुराहरू छ। उनी किन फेरि अमेरिकामा रहस्यमय तरिकाले उनको निधन भयो, स्लो पोइजन दिएर, उनले हजारौँ एकड जमिन त्यहाँ कसरी प्राप्त गरेका थिए, ओशो सम्प्रदाय किन बनाउन खोजे, अनि यो मार्क्सवादको बर्खिलाफमा किन छ भन्ने कुरो धेरै छ त्यहाँ, सोसियलिजमको बर्खिलाफमा किन छ। अब यहाँ के रहेछ भने यौन प्रेम भन्ने कुरो एक्सपोज गर्ने हो, मजाले छमछमी नाच्ने, मिठो खाने, आनन्दित हुने, अनि त्यसपछि एकदम अब तपाईँले कुलमान घिसिङजीको त ल ठिकै छ यसो नाचेको देखाइयो होइन, त्यो उहाँको चोइस हो। मेरो विचारमा कुलमान घिसिङ त्यहाँ जानु पनि अतिरञ्जित कुरा हो। कुलमान घिसिङ जतिको परिपक्व मान्छे त्यसरी नाच्न गाउन जानु हुँदैन थियो। अब गइहाल्नुभयो ठिकै छ, उहाँ जस्तो एउटा एकदमै राम्रो होनहार मान्छे प्रशासकले त्यहाँ गएर यो स्वामी स्वामी आदि इत्यादिको शरणागत हुनु हुँदैन थियो। अब सिके राउतको चाहिँ मलाई पनि हाँस उठ्यो। एकजना अब त्यहाँ माता भन्छन् कि के भन्छन् कि अरे त्यो महिलालाई, अनि महिलाले ठ्याक्कै आफ्नो पतिलाई जस्तै अँगाल्न खोजेकी छिन्। अब को हुन्, सरी टु से है, अब उनी विवाहित हुन् कि अविवाहित हुन् कि नायिका हुन् कि यहाँ सुन्दैछु। भनाइको मतलब के भने सिके राउत पनि मजाले सन्यासी बने जस्तो, अब त्यो सन्यास धारण गरे जस्तो मन छ एकदम तपाईँको पापिष्ट, तर मान्छे बन्न चाहन्छ सन्यासी। अनि पैसा त के हुँदो रहेछ भने एउटा कुरो चाहिँ खोज्नुपर्छ। आज साँच्चै भन्ने हो भने स्वामी अरुण आनन्दसँग कति पैसा होला? मेरो विचारमा उनी अब नीतिश कुमार भारतको मुख्यमन्त्री आउँदा पनि मेरो साथी भने गमभङ्गे अँगालो हाल्दा एयरपोर्टबाट लगे। प्रदीप गिरीदेखि गगन थापासम्म ठुला ठुला नेताहरू, शेरबहादुर पनि पुगेका छन्, गिरिजा पनि पुगे, भट्टराईजी पनि पुग्नुभयो। त्यहाँ त के हुन्छ मेला महोत्सव, त्यो त्यति ठुलो जङ्गल कब्जा गरेर बसेका छन्। मेरो विचारमा यिनीहरूले खरबौँ रुपियाँको सम्पत्ति देश विदेशमा थुपारेका छन् र यो पनि रहस्यमय विषय छ। तो यो टी सर्टमा के डियुसी के डक लेखा हो कि के हो त्यो? एकचोटि देखाइ है अब मैले देखाइदिनु त एकचोटि। किन अब ए डियुसी के एस म त अर्कै देखेँ होइन। अब टी सर्टमा जे लेखे पनि यो मैले लेखेँ होइन, मैले किनेर लगाऊ। त्यही पनि लाउँदा पनि चुज त गरेर लाउनु पऱ्यो नि। ठिक छ, असलीले लेखेर रहेछ भने त। वेल सुन्नु न, महाकाली सन्धि ओलीको भूमिका नभएको भए महाकाली सन्धि सम्भव थिएन भनेर पशुपति शमशेर राणाले बोलेका छन्। उनी त्यति बेला जलस्रोत मन्त्री थिए होइन। केपी ओलीले पनि महाकाली सन्धि कमजोरी थियो भनेर बोल्न थाले। अब अहिले रियलाइजेसन भएको होइन। पशुपति शमशेर जवाराको कतिवटा जिम्मेवार छ, कुन मुखले बोल्छन्? उनी जलस्रोत मन्त्री थिए, तपाईँले भनिहाल्नुभयो। प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्थ्यो। भारतले त्यतिखेर वास्तवमा भन्ने हो भने केपी शर्मा ओलीज्यूले त पार्टीको नीतिको एडभोकेसी गरे हो। मूलत त्यसको मुख्य पात्र भनेको नेकपा एमालेको महासचिव माधव नेपाल। माल पनि डरै कमायो त्यो होइन। माधव नेपाल अहिले पनि भारतीय एजेन्डामा सबभन्दा बढी लतारिने नेतामध्ये एक पर्छन्। अहिले प्रचण्ड पनि जोडिए, शेरबहादुर पहिलेदेखि थिए। मेरो विचारमा एकीकृत महाकाली सन्धि पास नगर्ने र भारतीय सत्ता पक्षलाई टेरपुच्छर नलगाउने, अनि त्यसपछि
एकजना अब नेता हुनुहुन्थ्यो हरिकिशन सिंह सुरजित र प्रकाश करात, अर्को पनि एकजना नेता हुनुहुन्थ्यो। यी दुईजनाले कलकत्तामा मदन भण्डारीलाई तपाईँले टनकपुर सम्झौता पनि मान्नु भएन, एकीकृत महाकाली सन्धिको ड्राफ्ट तयार छ, तपाईँले एकचोटि सुनिदिनुहोस् भन्दा जननेता कमरेड मदन भण्डारीले तपाईँको राय म सुन्न सक्छु, डिसिजन हामी लिन्छौँ, तपाईँले हामीलाई नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने गरी कुनै पनि सल्लाह राय मस्वरा नदिनु होला भनेको हुनाले त्यसको 1 वर्षपछि जननेता कमरेड मदन भण्डारीको हत्या भयो। पछि महाकाली सन्धि भयो र ठिकै हो, हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले त्यो कमजोरी थियो भन्नुभयो, त्यो ठुलो कुरा हो। उहाँले कमजोरी भनेपछि अब त्यो फिर्ता ल्याउन त सकिँदैन नि होइन। अब त्यो भुल कसले गर्यो, भुलको मूल मस्या केपी शर्मा ओलीज्यू नभए पनि त्यतिखेर माधव नेपाल, शेरबहादुर देउबा र त्यसपछि पशुपति शमशेर जवराको यो चण्डाल चकौडीले जसरी पनि महाकाली सन्धि गर्थ्यो, महाकाली बेचेरै छाड्यो। 120 अर्ब नेपालमा आउँछ होइन, झलमल्ल हुन्छ, रातमा पनि झलमल्ल हुन्छ नेपाल भनेर एडभोकेसी गर्ने त सबभन्दा प्रखर त्यति बेला केपी ओलीले बोलेको बाबा। त्यो ड्राफ्ट कसले गरे तपाईँलाई थाहा छ? त्यो ड्राफ्ट माधव कुमार नेपालको च्याम्बरमा भयो र त्यो ड्राफ्टमा उहाँले पढिबाची सुनाएको हो, त्योभन्दा बढी केही पनि होइन। र त्यो ड्राफ्ट तयार पार्ने मान्छे, प्राविधिक मान्छे पनि हामीलाई थाहा छ। माधव नेपाल भनेको कस्तो अदूरदर्शी मान्छे हो भने कहिले आफ्नो सनकमा अरुण थर्ड पनि क्यान्सल गराइदिएको छ, अब कहिले महाकाली सन्धि गर्दै हिँडेको छ। अब उहाँका महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन्। जहाँसम्म पशुपति शमशेर जङ्गबहादुर राणाको कुरा छ, उहाँका अजङ्गका भटे कुकुरहरू बाघभन्दा खतरा हुन्छन्। अब गेटमा सावधानी त अप्नाउनु पऱ्यो, सबै कुरो सोधेर बुझेर कुकुरहरू बाँध्न लगाएर गएँ म। आजभन्दा 5-6 वर्ष अगाडिको कुरो। अब उहाँको कानले अलिकति धोका दिएको छ होइन, आग्राको कुरा गर भने गाग्राको बुझ्ने खतरा हुन्छ। अब उहाँको शैली त्यही रहेछ, जम्मैलाई तिमी र तँ भन्ने टाइपको। अब हामी त पोलिटिकल मान्छे, तैपनि उहाँले चाहिँ ठिकै इज्जत दिएरै कुरा गर्नुभयो। उहाँले त्यतिखेर के भन्नुभएको थियो भने नेताहरूको सम्पत्तिको कुरा उठाउनु अनि नेताहरूले लाए खाए भन्ने कुरो उठाउनु सबभन्दा घटिया संस्कार हो भन्नुभयो। यसको मतलब के रहेछ भने पशुपति शमशेर जङ्गबहादुर राणाको सम्पत्ति कति छ उहाँ आफैलाई थाहा छैन, अनि त्यो सम्पत्तिको बारेमा कसैले प्रश्न उठायो भने उहाँ दुर्भाषा हुनुहुँदो रहेछ। उहाँ राजनेता वा नेता हुँदै होइन, उहाँ एउटा मामुली राणाजीको सन्तान हो, जन्मिँदै जर्नेल हुनुभयो, मोहन शमशेरको नाति। सूर्यबहादुरले एकचोटि च्यालेन्ज गरेका थिए नि त, मोहन शमशेरको असली नाति हो भने राणाजी हो भने मलाई कारवाही गर्न देखाऊ भन्दा उहाँ निरीह हुनुभयो। त्यतिखेर 60 सालतिरको कुरा तपाईँलाई थाहा छ। हुन त पछि जनशक्ति भन्ने पार्टी फुटाएर छुट्टै दर्ता गरे सूर्यबहादुरले। त म एउटा कुरो, अब जस्तो हिजो एउटा सनसनी मच्चियो, त्यो प्रश्न पनि सायद तपाईँले राख्नु होला, पक्राउ पूर्जी त जारी भयो नि त विप्लवलाई। पक्राउ पूर्जी जारी भयो, के कारणले होला? यसको समीक्षा भएको छ कि अदालतले सरकारसँग कुनै कन्सल्टेसन नगरिकन, सरकारको राय मस्वरा नलिकन एकदम इनोसेन्टली अथवा कानुनी प्रक्रियाबाट त्यो पक्राउ पूर्जी जारी गरेको होइन नि? यसको कारण छ। त्यो के हो भने प्रचण्ड र शेरबहादुर देउवाको बिचमा अस्ति एउटा गोप्य मिटिङ हो। प्रचण्ड एउटा मिसनमा सफल हुनुभयो, विप्लव समूह फोरिदिनुभयो उहाँले। अब त्यसमा उहाँ सफल भएपछि अब विप्लव अलिकति कमजोर बने। अब धर्मेन्द्र वास्तवला, हेमन्त प्रकाश ओली सहितको एउटा टिम नेकपा बहुमतले, फेरि बहुमतको जुलुस निस्किया 13 जना होइन। अब हुन त एजेन्डा राम्रो, एजेन्डा महँगी भ्रष्टाचार विरुद्ध निस्किनु हो। अनि त्यसपछि विप्लवलाई बोलाएर प्रचण्डले के भन्नुभयो भने अब उहाँको त सही त्यही हो, मलाई यो जनार्दनमाथि पनि विश्वास छैन, यो ऊमाथि पनि विश्वास छैन, अनन्तमाथि पनि। तपाईँ आउनुहोस्, उत्तराधिकारी बन्नुहोस्, तपाईँलाई महराले पनि मन पराउँछन् भने। महराको पनि जोडबल के हो भने विप्लवलाई ल्याएर नेता बनाउने। अब विप्लवले फेरि हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूसँग पनि कुराकानी गरेको, अनि केही वर्ष हिरोइजम देखाउने उनको इच्छा पनि। अब प्रचण्डले के बुझ्यो भने आगामी चुनावमा विप्लवले केपी शर्मा ओलीज्यूलाई अथवा अरूलाई समर्थन गरिदियो भने मेरो हालत खराब हुन्छ भन्ने बित्तिकै विप्लवलाई जसरी पनि टाङमुनि छिराएर आफ्नो पार्टीमा तान्नको लागि उहाँले गरेको प्रपञ्च हो यो। यसमा कानुन मन्त्रीसँग प्रचण्डको छुट्टै भेट भएको छ, न्यायाधीशहरूसँग प्रचण्डले छुट्टै मिटिङ गरेका छन् गोप्य। र न्यायाधीशसँग म तपाईँलाई नाम भन्दिनँ, माओवादीको र काङ्ग्रेसको सिफारिसमा न्यायाधीश भएका 4 जना मान्छे खोमलटार पुगेर गुप्तगु गरिसकेपछि यो घटना घटेको छ। र अब हुन त हेर्नुहोस्, यो गम्भीर प्रकृतिको मुद्दामा, खास गरी फौजदारी केसमा त्यहाँ 3-4 वटा छ। एनसेलको टावरमा विस्फोट भएको कुरा छ,
अर्को तपाईँको भोजपुरमा भएको हत्याकाण्डको पनि कुरा छ, त्यस्तै तपाईँको प्रेसर कुकर बम विस्फोट भयो आदि इत्यादि हत्या आगजनी लुट सम्बन्धी मुद्दाहरू छन्। विप्लव लगायत त्यति मात्रै हो र अहिले माओवादीमा गएकै मान्छेलाई पनि प्रचण्डमाथि शङ्का गर्लान् भनेर पदम राई जो माओवादीमा छिर्नु हो प्रचण्ड क्याम्पमा, उहाँलाई पनि मुद्दा हालिदिएको छ के। फेरि बडो बाठो छन् नि त प्रचण्ड यस्तो खेल खेल्न। र मलाई जहाँसम्म लाग्छ प्रचण्डको यो अस्त्रले काम गर्यो भने विप्लवलाई यिनीहरूले एकदमै कक्र्याउने छन्, तर मलाई जहाँसम्म लाग्छ यो अस्त्रले काम गर्दैन। पक्राउ पछि जारी भएको छ, सम्भवतः 2-4 जनालाई समाउनु पनि सक्छन्, जेल हाल्न पनि सक्छन्। अब हेर्दै जाउँ। ओके, अब अन्तिममा केपी ओलीको धार्मिक रुझान छ नि, कतिपयले स्वाभाविक मानेका छन्, कतिपयले चाहिँ यसलाई चुनावी ट्याक्टिस मात्र हो भनेका छन् कि खासमा के हो, उनी धार्मिक हुँदै गएका हुन् कि अब यो चुनावी ट्याक्टिस हो? हेर्नुहोस्, जनताले चाहन्छन् भने यो देश वैदिक सनातनी हिन्दू राष्ट्र बन्छ, तर यहाँ हिन्दू अतिवादीहरू पनि छन् जसले क्रिस्चियन मिसनरीको लागि काम गरेका छन्। हिन्दू राज्य भनेर भन्नेहरूले क्रिस्चियन हिन्दू गैर हिन्दूको बिचमा लडाइँ मचाएर नेपाललाई द क्रास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर स्यामुअल पी हन्टिङटन त्यो किताबमा भने जस्तै सभ्यताहरूको द्वन्द्वमा धकेल्न चाहन्छन्। यी अतिवादीहरू पनि छन्, तपाईँले देख्नु भएको छ धार्मिक ठेकेदारहरू। वास्तविक हिन्दू वैदिक सनातनीहरू युद्ध रुचाउँदैनन्। यहाँ बौद्ध धर्म मान्ने पनि छन्, हरेक सर्वधर्म समभाव भनेर, तर पनि हाम्रो आस्था परम्परा विश्वास वैदिक सनातनी हिन्दू हो। यदि जनताले यो देशमा सङ्घीयता र प्रदेश खारेज गर्न चाहन्छन् भने त्यो सिम्टम देखिसक्यो, त्यसलाई पनि खारेज हुन्छ र धर्मनिरपेक्षता काम छैन। हामीले भनेको के भने धार्मिक स्वतन्त्रता दिउँ, धर्मनिरपेक्षता किन, धार्मिक स्वतन्त्रता दिउँ, ठिक छ, र एउटा धर्म राज्य धर्मको आधारमा डोमिनेसनमा पर्नु हुँदैन। यो मध्यकालमा क्रिस्चियन मिसनरीले युरोपका विभिन्न देशमा जगजगी गरे जस्तो, क्रुसेड बनाए जस्तो त्यसरी जानु त हुँदैन। त्यसले अतिवाद र रक्तरञ्जित लडाइँ निम्ताउँछ। तर यदि जनता साँच्चै नै जनमत सङ्ग्रह वा आन्दोलनबाट नेपाललाई वैदिक सनातनी हिन्दू राष्ट्र घोषणा गर्न चाहन्छन् भने जनताको आदेशलाई, अपिललाई स्वीकार गर्नु हामी सबैको परम कर्तव्य हो। मलाई जहाँसम्म लाग्छ कि केपी शर्मा ओलीज्यू जहिले पनि नेपालको संस्कार, संस्कृति, रीतिरिवाज, धर्म, परम्परा, मान्यता प्रति प्रतिबद्ध हुनुहुन्छ, दृढ हुनुहुन्छ र हिजो पशुपतिनाथको यात्रालाई मैले बहुत हार्दिक रूपमा नेपाली जनताले स्वागत गरेको देखेँ। अब तपाईँहरूले नै धर्मनिरपेक्ष बनाउनु भयो, अब फेरि तपाईँहरू नै चाहिँ यो चुनावमा चाहिँ धर्मनिरपेक्ष होइन धार्मिक स्वतन्त्र मात्रै हुनुपर्छ भनेर एजेन्डा बोकेर अगाडि जाने भन्नुभयो। होइन, धर्मनिरपेक्षता दोस्रो जनआन्दोलनको एजेन्डै होइन, सङ्घीयता त झन् हुँदै होइन। यो पछि थोपरिएको, यो पछि नेपाली जनताको शिरमा गिर खेल्ने गरी अहिले आएर त्यो कुरा गर्नु चाहिँ जस्तो आफूलाई सत्ता प्राप्त हुन्छ भने चाहिँ त्यति बेला सबै कुरा मान्ने भयो र सबै कुरा जायज भयो, अहिले चाहिँ सबै कुरा नाजायज भयो। योगराज सर, तपाईँलाई एउटा कुरा निवेदन गर्छु, परिस्थिति अनुसार सुन्नु न। अहिले केपी शर्मा ओलीज्यू जुन पोजिसनमा हुनुहुन्छ नि, त्यो पोजिसनमा हिजो भइदिए भए यी कुनै पनि कुरा आउँदैन थियो। यसै पनि प्रचण्ड र माधव नेपालहरूले बारम्बार आफ्नो स्पिचमा कमरेड केपी शर्मा ओलीज्यू भनेको हिन्दू राष्ट्र अथवा वैदिक सनातनी परम्पराको पक्षमा हुनुहुन्छ, उहाँ संहिता विरोधी हो, उहाँ प्रदेश सरकार चाहनुहुन्न भनेर बोलिरहनु भएको छ नि त। कुरो त धेरै सिम्बोलिक रूपमा आइसकेको छ नि त। त्यस कारणले गर्दाखेरि नेपालको रीतिथिति परम्परा मान्यता संस्कारलाई जगेर्ना गरेर लानुपर्छ, होइन भने विदेशीहरूले यो देशलाई रक्षान खेल मैदान बनाउँछन् भन्ने कुरोमा उहाँले दृढ चट्टानी अडान लिनुभयो। तर त्यतिखेरको नेतृत्व को थियो? धर्मनिरपेक्षता घुसपैठ गराउँदा अथवा संघीयता घुसपैठ गराउँदाको मूल नेतृत्व भनेको गिरिजाप्रसाद कोइराला, प्रचण्ड अनि त्यसपछि माधव कुमार नेपाल थिए। यी तीनजनाले काले काले मिलेर भाले खाने गरी नेपाललाई डुबाएका हुन् भन्ने बित्तिकै सहायक भूमिकामा अब तपाईँको कम्प्रिहेन्सिभ पिस एकर्डमा पनि त केपी शर्मा ओलीज्यू कुन रोमा बसिरहनु भएको थियो तपाईँले देखिरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि बृहत शान्ति सम्झौतादेखि यो जे जति पनि सम्झौताहरू भए, जे जति पनि नाजायज सन्धि सम्झौताहरू अनि नेपाल डुबाउने खेलहरू खेलिए, त्यसको प्रमुख पात्रको रूपमा गिरिजाप्रसाद कोइराला, माधव नेपाल र प्रचण्ड नै हुनुहुन्थ्यो। बाबुराम भट्टराई हुनुहुन्थ्यो त्यसको सैद्धान्तिक मसिया। केपी शर्मा ओलीज्यू लगायतका नेताहरू त धेरै पछाडि हुनुहुन्थ्यो, उहाँहरू रोक्न सक्ने अवस्थामा हुनुहुन्थ्यो। तर अलिअलि सोसियल मिडिया छ, त्यो बेलामा पनि हेर्नुहोस् केपी शर्मा ओलीज्यूले यो प्रदेश सरकार देशलाई
घात हुनसक्छ, यसले देशको भलो गर्दैन, आर्थिक रूपमा भाइबल हुँदैन, यो चाहिँ बोझ हुनसक्छ भनेर त्यतिखेर बोलेको कुरा नेपालन्युज.com देखि माई संसारसम्मका अर्काइभमा भिडियोहरूमा तपाईँले देख्न सक्नुहुन्छ। तर जो मान्छे अहिले जस्तो म नागरिकता विधेयक विरुद्ध सडकमा उफ्रिन अभिशप्त बाध्य छु, किनभने म पार्लियामेन्टेरियन होइन। म यदि सांसदै हुन सक्थेँ भने पनि म रोस्टममा उभिएर जतिसुकै ठुलो स्वरमा कराए पनि यिनीहरू त के गर्दा रहेछन् भने 2/3 बहुमतको आधारमा राष्ट्रिय विषयमा छिनोफानो गर्नुपर्ने बेलामा सामान्य बहुमत भन्ने, त्यसमा पनि संसदमा उपस्थित सङ्ख्याको आधारमा बहुमत बनाएर 23-24 जनाले हुन्छ भनेर वाहियात किसिमको ध्वनिमत दिएको आधारमा पास गरेका छन्। अब हेर्नु छ राष्ट्रपति महोदयले यो विधेयकलाई यदि पास गर्नु भएन भने फेरि अर्को कानुनी अडचन रहेछ। दुवै सदनले पास गरेपछि राष्ट्रपतिले 45 दिनसम्म त अड्काउन सक्नुहुन्छ, 46औं दिन स्वतः त्यो सदर हुँदो रहेछ। यस्तो हाम्रो संवैधानिक बाध्यता रहेछ। एउटै सर्वोच्च अदालत न्यायको मन्दिरले अब छिनोफानो गर्नेछ। मेरो विचारमा यो कुख्यात राष्ट्रघाती कालो नागरिकता विधेयक फेल हुनेछ। हस् पुण्य सर, थ्याङ्क यू सो मच।